नमस्कार भक्ति दर्शन समाचारमा स्वागत छ म हेमा शर्मा आज मिति 2078 साल असार महिनाको 27 गते आइतबार राक्षस नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु असार शुक्ल पक्षको प्रतिपदा तिथि प्रतिपदा तिथि 6:50 उपरान्त द्वितीय तिथि चन्द्रमा कर्कट राशिमा ईस्वी सम्वत 2021 जुलाई महिनाको 11 तारिख सक सम्मत 1942 र नेपाल सम्मत 1141 आज सूर्यदेव बिहान 5:17 र सूर्यास्त साँझ 7:01 सर्वप्रथम अहिले सम्मका प्रमुख समाचार आज जुलाई 11 तारिक विश्व जनसङ्ख्या दिवस विश्वभरिका जनसङ्ख्याका मुद्दाहरूलाई सम्बोधन गर्ने हेतुले सन् 1989 हरेक वर्षको जुलाई 11 विश्व जनसङ्ख्या दिवस मनाउने चलन सन्तुलित जनसङ्ख्या नै देशको सुरक्षा विकास र दिगो भविष्य भएकोले थुप्रै देशहरूमा जनसङ्ख्याको एउटा निश्चित स्तर तथा सन्तान उत्पादनको निराशाजनक उदाहरणहरू बढ्दै अक्टोबरमा कालीन भक्तपुरको गोलमढी स्थित वीरभद्रेश्वर महादेव मन्दिरभित्रको कलात्मक पार्वती मूर्ति हराएको वर्षौँपछि अमेरिकाको येल विश्वविद्यालयमा फेला अमेरिकाको कनेक्टिकट राज्यको नेपाली मामला समेत हेर्ने न्युयोर्क स्थित कार्यवाहक नेपाली महावाणिज्य दूतद्वारा येल विश्वविद्यालयमा रहेको नेपाली सम्पदाबारे जानकारी पाएको लेख गर्दै यसबारे छिट्टै पत्राचार प्रक्रिया अघि बढाउने जानकारी ज्योतिष एवं कर्मकाण्ड सम्बन्धी मूलभूत गणनाको काम गर्ने नेपाल पञ्चाङ्ग निर्णायक समिति थप शक्तिशाली बन्दै यसअघि अवधारणा पत्रको आधारमा सञ्चालनमा रहेको समितिले कानुनी मान्यता प्राप्त गरेसँगै थप अधिकार प्रत्यायोजन आफ्नै नामबाट भित्ते पत्रिका एवं पात्रो प्रकाशन गर्ने धर्मशास्त्र एवं कर्मकाण्ड सम्बन्धी विवाद निरूपण गर्ने समितिको निर्णय विपरीत प्रकाशन गरेको पात्रो बन्द गराउने लगायतका अधिकार प्राप्त योगी नरनाथले वेद वेदान्त पुराण पुरातत्व इतिहास कला साहित्य जस्ता विषयको अन्वेषण गरेर लेख्नुभएका सयौँ कृतिहरू संरक्षणको पर्खाइमा करिब 571 पुस्तकमध्ये 395 पुस्तक प्रकाशित 176 अप्रकाशित अवस्थामा योगी नरनाथको 2059 सालमा निधन भएपछि मृगस्थली स्थित उहाँको आश्रमको स्वामित्व र उत्तराधिकारीबारे विवाद उत्पन्न भएपछि गुठी संस्थानले आश्रममा 13 वर्षसम्म ताला लगाएर राखेपछि अधिकांश कृतिहरू भुजामा परिणत सडक किनारमा रहेका व्यापारी से मानिसहरूको उद्धार गर्दै आवास र खानपानको व्यवस्था गर्दै आएको मानव सेवा आश्रमले कोभिडको बेलामा पनि उद्धारको कामलाई निरन्तरता दिँदै आश्रमद्वारा सडक किनारमा रहेका व्यापारी से बाल बालिका ज्येष्ठ नागरिक मनोरोगी तथा अशक्त घर परिवारबाट त्यागेकालाई बस्ने ठाउँ र खानाको व्यवस्था अब समाचार विस्तारमा आज जुलाई 11 तारिक विश्व जनसङ्ख्या दिवस विश्वभरिका जनसङ्ख्याका मुद्दाहरूलाई सम्बोधन गर्ने उद्देश्यले सन् 1989 हरेक वर्षको जुलाई 11 विश्व जनसङ्ख्या दिवस मनाउन थालिएको हो सन् 1987 जुलाई 11 तारिकका दिन विश्वको जनसङ्ख्या करिब 5 अरब पुगेको अवसरमा भएको पपुलेसन समिटले यो दिवस मनाउने घोषणा गरेको हो जनसङ्ख्या वृद्धि वास्तवमा अवसर हो या चुनौती भन्ने विषयमा विवाद सुरु हुन थालेको छ अहिले विश्वका विकसितभन्दा विकसित मुलुकहरूमा मानिसहरू बच्चा जन्माउन भन्दा पनि काम विकास र नवपरिवर्तनमा लागेकाले आफ्नो खस्कदो जनसङ्ख्याका कारण देशको भविष्य नकारात्मक बिन्दुमा पुगेका घटनाहरूले डरलाग्दो अवस्थाको सृजना गरेको छ जनसङ्ख्या थोरै भएमा थोरै स्रोतले पनि गुणस्तरयुक्त जीवन धान्न मिल्ने तथ्य आफ्नो ठाउँमा भए पनि विकास र समृद्धिका लागि चाहिने जनशक्तिको पूर्णता पनि जनसङ्ख्याले नै गर्ने हो सन्तुलित जनसङ्ख्या नै देशको सुरक्षा विकास र दिगो भविष्य हो विश्वको शक्ति केन्द्र तथा विश्वको जनसङ्ख्यामा आफ्नो अधिकतम स्थान राख्ने चीनले बढ्दो जनसङ्ख्याको भयलाई बुझेर एक सन्तान प्रणाली लागू गरेकोमा पछिल्लो समय जनसङ्ख्याको एउटा स्तर हासिल गर्न लामो समयको अध्ययन पश्चात सन् 2015 दुई सन्तान जन्माउन अनुमति सहित आफ्नो जनतालाई आह्वान गरेको छ
यस्तै संसारमै सबैभन्दा व्यस्त जीवनशैली अपनाएका जापानिजहरूलाई समेत आफ्नो व्यक्तिगत तथा पारिवारिक समय निकाल्न तथा बढ्दो वृद्ध वृद्धाहरूको जनसङ्ख्यासँग तालमेल मिलाउन विभिन्न योजनासहितका सन्तान प्राप्ति अर्थात् बच्चा जन्माउन प्रेरित गरिएको छ भने अन्य थुप्रै देशहरूमा जनसङ्ख्याको एउटा निश्चित स्तर तथा सन्तान उत्पादनको निराशाजनक उदाहरणहरू बढ्न थालेका छन्। त्यस्तै नेपाल भारत र बङ्गलादेशमा भने पपुलेसन बोनस भएको मानिन्छ। यसको अर्थ क्रियाशील जनसङ्ख्या अर्थात् 16-49 जनसङ्ख्या कुल जनसङ्ख्याको 60% बढी हुनु हो। यी जनस्रोतलाई राम्ररी प्रयोग गर्न सकेको खण्डमा देश विकास अत्यन्तै नजिक छ। तर नेपाली जनशक्तिहरूको पसिना स्वदेशमा भन्दा विदेशमा चुहिन बाध्य भइरहेको छ। भक्तपुरको गोलमणी स्थित वीरभद्रेश्वर महादेव मन्दिरभित्रको कलात्मक पार्वती मूर्ति हराएको वर्षपछि अमेरिकाको येल विश्वविद्यालयमा भेटिएको छ। नेपालबाट चोरिएका हराएका सम्पदाको खोजी नीति सम्बन्धी अन्तर्राष्ट्रिय अभियान लस्ट आर्ट्स अफ नेपालले गत साता सार्वजनिक गरेको सूचनाबाट गोलमणीको उक्त मूर्तिबारे थाहा भएको हो। लस्ट आर्ट्स अफ नेपालले सन् 80 वीरभद्रेश्वर मन्दिरबाट हराएको ताराको मूर्ति अमेरिकाको कनेक्टिक स्थित येल युनिभर्सिटीको सङ्ग्रहालयमा रहेको उल्लेख गरेको छ। श्रद्धालुले भने उक्त मूर्ति ताराको नभई पार्वतीको रहेको बताएका छन्। गोलमणीका स्थानीय वयोवृद्धले वर्षदेखि पाठ पूजा गर्दै आएको पार्वतीको मूर्ति 2035 सालतिर हराएको बताएका छन्। लिच्छिवी राजा अंशुवर्माको कृति उजी ल्याउने उक्त मूर्ति अमेरिकामा भेटिएकामा गोलमणीका श्रद्धालुजनले समेत आश्चर्य मानेका छन्। येल विश्वविद्यालयको वेबसाइटमा उक्त मूर्तिलाई बुद्धिस्ट गणेश तारा भनेर चर्चा गरिएको छ। वेबसाइटका अनुसार सन् 1976 भक्तपुर गोलमणीबाट प्राप्त उक्त मूर्ति सुरुमा पिङ्क एन्ड सन लिमिटेड लन्डनले देवीको मूर्ति भनेर कला सम्पदाका सङ्ग्रहकर्ता जेम्स एन्ड मर्लिन एल्सडर्फलाई बेचेको थियो। सन् 1984 जेम्स दम्पतिले यो सम्पदा किनेका हुन्। मूर्ति सन् 2002 माइकल एन्ड जर्जियाले न्युयोर्कमा पुर्याएको देखिन्छ। येल विश्वविद्यालयमा भने सन् 2015 यो सम्पदा पुगेको देखिन्छ। कसले उक्त विद्यालयमा पुर्याएको हो भन्ने स्पष्ट खुलेको छैन। गोलमणीबाट हराएको कलात्मक मूर्ति अमेरिकाको प्रतिष्ठित विश्वविद्यालयको आर्ट ग्यालेरीमा फेला परेको सूचना आएपछि विश्वविद्यालयकी आर्ट क्युरेटर एन्टोनिया बर्तोलसँग जिज्ञासा राखिए पनि जवाफ नआएको बताइएको छ। वीरभद्रेश्वर महादेव मन्दिरका पुजारी कीर्तिनाथ मिश्रका अनुसार पार्वतीको मूर्ति एकाएक हराएपछि प्रतिलिपि मूर्ति बनाएर नित्य पूजा हुँदै आएको छ। इतिहासको अभिलेखमा स्विस अध्येता उसर्ट भोन स्कोडरले समेत भक्तपुर भ्रमणका क्रममा गोलमणिस्थित पार्वतीको तस्विर 2033 सालमा खिचेका थिए। उनले उक्त मूर्ति सम्बन्धी विवरण नेप्लिज स्टोन स्कल्पर शीर्षक पुस्तकमा समेटेका छन्। सम्पदाविद रविन्द्र पुरीका अनुसार गोलमणिस्थित वीरभद्रेश्वर महादेव परिसरकै शिलालेखमा उल्लेख भएअनुसार त्यहाँको शिव पार्वती मूर्ति अंशुवर्माकालीन रहेको प्रमाणित भएको छ। इतिहासविद धन वज्र वज्राचार्यको लिच्छिवीकालका अभिलेख 2030 पुस्तकमा गोलमणी शिवदेव सम्बत 516 अंशुवर्मा महासामन्त उपाधिबाट विभूषित भएपछि स्थापना गरिएको उल्लेख छ। अमेरिकाको कनेक्टिकट राज्यको नेपाली मामला समेत हेर्ने न्युयोर्कस्थित कार्यवाहक नेपाली महावाणिज्य दूत विष्णुप्रसाद गौतमले येल विश्वविद्यालयमा रहेको नेपाली सम्पदाबारे जानकारी पाएको उल्लेख गर्दै यसबारे छिट्टै पत्राचार प्रक्रिया अघि बढाउने बताउनु भएको छ। पशुपति मृगस्थल स्थित योगी नरनाथको आश्रममा रहेका उहाँका कृतिहरू धुजा धुजा भएका छन्। योगी नरनाथ बारे बहस चलाइरहेको वृहत आध्यात्मिक परिषदका अनुसार योगीले वेदान्त पुराण पुरातत्व इतिहास कला साहित्य जस्ता विषयको अन्वेषण गरेर लेखिएका पुस्तक करिब 571 पुस्तक लेख्नु भएको थियो। त्यसमध्ये 395 पुस्तक प्रकाशित छन् भने 176 अप्रकाशित अवस्थामा छन्।
योगी नरनाथको 2059 सालमा निधन भएपछि मृगस्थलीस्थित उहाँको आश्रमको स्वामित्व र उत्तराधिकारी बारे विवाद उत्पन्न भएपछि गुठी संस्थानले आश्रममा 13 वर्षसम्म ताला लगाएर राखेको थियो। त्यही क्रममा त्यहाँका कृति नष्ट हुन पुगेका हुन्। आश्रम खोलेर कृति समर्थन गर्न आवाज उठाइरहँदा पनि गुठीले टेरपुच्छर नलगाउँदा ताला लागेको आश्रममा भित्रको अवस्था थाहा नपाएको परिषदका पूर्व महासचिव विश्व पोखरेलले बताउनु भएको छ। 2072 चैत्र 15 गते को हुरीले आश्रमको छाना उडाइदिएपछि मात्र भित्री अवस्थाबारे जानकारी भएको हो। नरेन्द्रनाथको दाह संस्कार गर्ने बेलामा उत्तराधिकारी चाहिने भए पनि उहाँको उत्तराधिकारी नतोकिँदा तत्काल समस्या आउन नदिन चिन्तामणि योगीलाई समाधि व्यवस्थापन समितिको संयोजक तोकिएको र उहाँकै अगुवाईमा समाधि र काजक्रिया सकेपछि गुठीले आश्रममा ताला लगाइदिएको हो। अहिले गोरखनाथ अखाडाको मठाधीशका रूपमा रहनुभएका योगी शीर्षनाथ नै छानो उठाएर आश्रम खोलेको दिनदेखि आश्रमको मठाधीश पद सम्हाल्नु भएको छ। गोरखनाथ परम्परामा खडा र दर्शन गरी दुई पक्ष रहने गरेकोमा उहाँको देहावसानपछि अखाडा परम्परा जोगिए पनि विचार पक्ष भने ओझेलमा परेको छ। परिषदले 2072 सालदेखि योगी नरनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालय स्थापना गरी योगीका केही पुस्तक भने सङ्ग्रह गरेको छ। पुस्तकालयमा 359 पुस्तक सङ्ग्रहित छन्। राष्ट्रिय गुरु शास्त्री बेल विद्यालङ्कार आशु कवित धर्मशास्त्र आचार्य पुरातत्वविद इतिहास लेखक गोभक्त आजीवन योगाभ्यासी आवाल ब्रह्मचारी तीर्थयात्री वनस्पति परिचय सहस्राधिक पुस्तक लेखक जस्ता विशेषण दिएका योगीको चर्चित पुस्तक शिखरणी सन्धि पत्र सङ्ग्रह हिमवत खण्ड लगायत छन्। पशुपति क्षेत्र विकास कोषले नरेन्द्रनाथका कृतिको प्रभावबारे अध्ययन गरेको जनाएको छ। कृतिको अध्ययन भए पनि कृतिको संरक्षण कसरी गर्ने र कसले गर्ने भन्ने चाहिँ विवादै रहेको छ। योगीका पुस्तक प्रकाशनको जिम्मा गोरक्ष ग्रन्थमालाले गर्दै आएको थियो। 2049 सालमा छापिएको उहाँको चर्चित पुस्तक शिखरणी यात्रामा प्रकृतिको चित्रण नेपालको इतिहास भूगोल पुराण पुरातत्व धर्म दर्शन जनजीवन पशु पन्छी वनस्पति पर्यटकीय स्थल लगायत समेटिएका छन्। त्यस्तै उहाँको चर्चित पुस्तक सन्धि पत्र सङ्ग्रहमा नेपालले विभिन्न समयमा विभिन्न देशसँग गरेका सन्धि सम्झौता सङ्ग्रह गरिएको छ। हिमवत खण्डमा नेपालका सबै तीर्थस्थल समेटिएका छन्। 1971 सालमा कालीकोटमा जन्मिनुभएका योगीको 8 वर्षको उमेरमा व्रत बन्द गरेपछि जुम्ला चन्दननाथ मन्दिरका महन्त क्षिप्रनाथ योगीको चेलाको रूपमा त्यहीँको पाठशालामा प्रारम्भिक शिक्षा भएको थियो। पछि भारतमा उच्च शिक्षा लिएपछि गोहत्या निषेध आन्दोलन चलाएर भारतको स्वतन्त्रता आन्दोलनमा समेत सामेल हुनुभएको बताइन्छ। योगी नरनाथलाई भारतले समेत स्वतन्त्रता सेनानीको उपाधि दिएको थियो। भारतले जीवन वृत्ति समेत दिने प्रस्ताव राखे पनि त्यसलाई अस्वीकार गरेर उहाँ नेपाल फर्किनु भएको थियो। विक्रम सम्बत 2004 सालदेखि नरेन्द्रनाथ मृगस्थलीमा बस्दै आउनु भएको थियो। मृगस्थलीमा चारो पनि जग्गामा जुद्ध शमशेरले गौशाला सहितको दुई अखाडा बनाइदिएका थिए। 2018 सालमा गोरखनाथ अखाडाको मठाधीश भएपछि आफ्नै गुरु क्षिप्रनाथलाई अखाडा सुम्पेर उहाँ देश दौडाहामा निस्किनु भएको थियो। 2017 सालमा उहाँको सम्पत्ति नष्ट गराइएको थियो भने 2033 सालमा छाता ओढ्न सक्नेले छाता बोक्न पनि सक्नुपर्छ भनेर तत्कालीन राजालाई लक्षित गरेर अभिव्यक्ति दिएको आरोपमा उहाँ 6 महिना जेल पनि पर्नु भएको थियो। अनेकौँ स्थानमा कोटी होम गर्नुभएका उहाँकोले कोटी होमबाट उठेको पैसाले देशका विभिन्न स्थानमा गुरुकुलम समेत स्थापना गर्नुभएको छ। ज्योतिष एवं कर्मकाण्ड सम्बन्धी मुहूर्त गणनाको काम गर्ने नेपाल पञ्चाङ्ग निर्णायक समिति थप शक्तिशाली बनेको छ। यसअघि अवधारणा पत्रको आधारमा सञ्चालनमा रहेको समितिले कानुनी मान्यता प्राप्त गरेसँगै थप अधिकार प्रत्यायोजन गरिएको हो। गत पौष तेस्रो साता बसेको मन्त्री परिषद बैठकले समितिलाई विकास समितिको मोडलमा लैजाने निर्णय गरेको थियो। त्यसैको आधारमा आषाढ 22 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री स्तरीय निर्णयअनुसार समितिमा नयाँ पदाधिकारीहरू चयन भएका छन्। यो नेपाल पञ्चाङ्ग निर्णायक समिति गठन आदेश लागू भएपछिको पहिलो कार्य समिति हो। पञ्चाङ्ग निर्णायक समिति गठन आदेश 2077 को दफा 3 बमोजिम
प्राध्यापक श्रीकृष्ण अधिकारीको अध्यक्षतामा सात सदस्यीय समिति गठन भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ, जसमा संस्कृति मन्त्रालयका उपसचिव पदेन सदस्य हुने व्यवस्था छ। यसबाहेक चयन भएका सदस्यहरूमा डाक्टर वासुदेव कृष्ण शास्त्री कोइराला, डाक्टर देवमणि भट्टराई, तनुजा दाहाल र पद्मनाभ त्रिपाठी रहेका छन्। समितिको कार्यकारी निर्देशकको अधिकार समेत रहने गरी सदस्य सचिवमा पण्डित सूर्यप्रसाद ढुङ्गेलाई नियुक्त गरिएको छ। कानुनी मान्यता पाएसँगै समितिले केही थप अधिकारहरू पाएको छ। यसअघि तिथि गणना र पात्र प्रकाशनको स्वीकृति लगायत काम गर्दै आएको समितिलाई नियमनको अधिकार भने दिएको थिएन, तर अब आफ्नै नामबाट भित्ति पत्रिका एवं पात्र प्रकाशन गर्ने, धर्मशास्त्र एवं कर्मकाण्ड सम्बन्धी विवाद निरूपण गर्ने, समितिको निर्णय विपरीत प्रकाशन गरिएका पात्रो बन्द गराउने जस्ता अधिकार थप गरिएको सदस्य सचिव ढुङ्गेले जानकारी दिनुभएको छ। त्यस्तै समितिले कर्मकाण्ड एवं ज्योतिष सेवा दिनेहरूलाई प्रशिक्षणका कार्यक्रम पनि सञ्चालन गर्न पाउने भएको छ। साथै कर्मकाण्ड सम्बन्धी विभिन्न मापदण्ड तयार पार्दै कार्यक्षमताको आधारमा नियमन गर्न पाउने अधिकार समेत समितिमा आएको छ। सदस्य सचिव ढुङ्गेलले ज्योतिष गणना विधि एवं कर्मकाण्ड सम्बन्धमा देखिएका विवाद निरूपण गर्ने अधिकार समितिमा आएको जानकारी दिनुभएको छ। उहाँले अन्य पेसामा रहेका नियमनकारी संस्था जस्तै ज्योतिष एवं कर्मकाण्ड क्षेत्रलाई व्यवस्थित बनाउन समितिले सक्दो कोसिस गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। सडक किनारमा रहेका व्यवहारिसे मानिसहरूको उद्धार गर्दै आवास र खानपानको व्यवस्था गर्दै आएको मानव सेवा आश्रम बुटवल शाखाले कोभिडको बेलामा पनि उद्धारको कामलाई निरन्तरता दिइरहेको छ। विभिन्न सङ्घ संस्था तथा सहयोगी मानिसहरूको सहयोग ले आश्रम सञ्चालनमा टेवा पुगेको छ। आश्रमले सडक किनारमा रहेका व्यवहारी से बालबालिका, ज्येष्ठ नागरिक, मनोरोगी तथा अशक्त घर परिवारबाट त्यागिएकालाई बस्ने ठाउँ र खानाको व्यवस्था गर्दै आएको छ। मानव सेवा आश्रमको 11 शाखाको रूपमा स्थापित बुटवल शाखाले स्थापनाको 3 वर्षमा 600 भन्दा बढी मानिसहरूको उद्धार गरेको जनाएको छ। हाल आश्रममा 152 जना व्यवहारी से बालबालिका, ज्येष्ठ नागरिक, मनोरोगी तथा अशक्त आदि रहेका छन्। सहयोगापेक्षी मानवहरूलाई आश्रय दिँदै र उद्धार गर्दै नेपाललाई सडक मानव मुक्त देश घोषणा गर्ने अभियानमा आश्रम लागेको बताएको छ। सबभन्दा पहिला त यो कसरी चलिरहेछ भन्ने विषयमा, यो हामी जस्तो अभियन्ताहरू यहाँका सर संस्था व्यक्तिहरू यहाँनिर आएर एक छाक भोजन गराउनुहुन्छ। एक छाक भोजन गराएको 10,000 उहाँहरूले दिनुहुन्छ र त्यहाँबाट त्यो संस्था चलिरहेको छ। यहाँ टोटल 300 जना हुनुहुन्छ, त्यसमा दबाई पानी दिने सबै चाहिँ हामी जस्तै अभिभावकहरू। पछिल्लो समय स्थानीय प्रदेश र केन्द्र सरकारले समेत आश्रमलाई औपचारिक रूपमा नै सहयोग गर्दै आएको छ। साथै सहयोगी मानिसहरू सामाजिक सङ्घ संस्थाहरूले सहयोग गर्दै आएका छन्, जसले गर्दा संस्था सञ्चालनमा सहयोग पुगेको छ। कोभिडको कारण पछिल्लो समय आश्रमले कोरोना टेस्ट गरेर मात्र सडक मानवहरूलाई ल्याउने गरेको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित ऐतिहासिक एवं बुद्धकालीन पुरातात्विक महत्त्वको बुद्ध मङ्गल ताललाई धार्मिक पर्यटनको केन्द्र बनाउने गरी विकास अघि बढाइएको छ। बुद्धकालीन हलिदा बसन सहरसँग मेल खाने यस क्षेत्रमा बुद्धकालीन सभ्यताको संरक्षण र पर्यटन प्रवर्धन गर्ने गरी यहाँको विकास संरक्षण तथा प्रवर्धन थालिएको हो। बर्दघाट नगरपालिका 12 अवस्थित यस ताल भगवान गौतम बुद्धसँग जोडिएकाले यहाँको ऐतिहासिकता र पर्यटन विकासका लागि काम भइरहेको बर्दघाट नगर प्रमुख धीरज शर्मा बस्यालले जानकारी दिनुभएको छ। पर्यटकीय दृष्टिकोणले उत्कृष्ट गन्तव्यको सम्भावना रहेको यस क्षेत्रमा अहिले तालको बिचमा बुद्धको ठुलो मूर्ति निर्माण गरिएको छ। बुद्ध ग्रन्थहरूमा उल्लेख गरिएअनुसार तत्कालीन कोलीय गणराज्यको हलिदावसन सहरमा बुद्ध आएर नित्य पाठ गरी शिष्यहरूलाई दीक्षित गर्नुभएको ऐतिहासिक तथ्य यसै क्षेत्रमा फेला परेको बताइएको छ। नगरपालिकाले यस क्षेत्रलाई प्राचीन हलिदावसन सहर घोषणा को पनि तयारी गरेको छ। उचित संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको यस क्षेत्रलाई पर्यटनको केन्द्रका रूपमा स्थापित गर्न, बुद्धकालीन ऐतिहासिकतालाई जोड्न र बुद्ध परिपथमा समावेश गर्ने आधार निर्माणका लागि पनि तालको बिचमा बुद्धको मूर्ति निर्माण गरिएको बताइएको छ।
बुद्धकालीन सभ्यतालाई झल्काउने गरी तालको बीचमा बुद्धको मूर्ति राखिएको कम स्थान रहेकाले पनि यसको विशेष महत्व रहेको उहाँको भनाइ छ। नगरपालिका र लुम्बिनी प्रदेश सरकारको पहलमा अहिले ताल को सौन्दर्यीकरण र पर्यटकीय पूर्वाधार निर्माण भइरहेका छन्। सौन्दर्यीकरणपछि अहिले ताल सुन्दर देखिएको छ। वरिष्ठ कलाकार बिके नर बहादुरले ताल बीचमा 12 फिट अग्लो बुद्धको मूर्ति निर्माण गर्नुभएको हो। 3 महिनामा मूर्ति निर्माण सम्पन्न भएको उहाँले बताउनु भएको छ। परासी त्रिवेणी हुलाकी सडकबाट 0.5 किलोमिटर उत्तरतर्फ सुन्दर र रमणीय वातावरणमा अवस्थित यो ताल क्षेत्र करिब 7 बिघा क्षेत्रफलमा फैलिएको छ। ताल वरपर सरस्वतीको मन्दिर, शिवालय, बुद्ध मार्गीको गुम्बा, 108 शिवलिङ्ग, प्रतीक्षालय, सामुदायिक वन लगायतका प्राकृतिक तथा भौतिक संरचनाहरूको निर्माण तथा विकास गरिएको छ। हाल यहाँ जलदेवी मन्दिरको निर्माण कार्य पनि भइरहेको निर्माण समितिका अध्यक्ष प्रेम बहादुर शाहीले जानकारी दिनुभएको छ। थारू समुदायले विशेष आस्थाको रूपमा मान्दै आएको जलदेवीको मन्दिर पुरानो भएपछि अहिले स्थानीय राधाकृष्ण बुद्ध मङ्गल ताल भजन समूहको पहलमा मन्दिर निर्माण थालिएको हो। बुद्ध मङ्गल जागृति महिला सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत स्थानीय क्लब र स्थानीय बासिन्दा यस तालको सौन्दर्य वृद्धि र संरक्षण निरन्तर गरिरहेका छन्। स्थानीयका अनुसार गौतम बुद्ध काठमाडौँ खाल्डो जाने क्रममा मनोरम यो ताल देखेपछि आफ्नो अनुयायीसहित यसै ताल छेउमा राति बास बस्नुभएको र सो बसाइको क्रममा स्थानीयवासी दुई जमिनदार भाइ दबिला र मङ्गललाई आफ्नो प्रवचनबाट दीक्षित बनाएको इतिहास छ। ती दुई दाजुभाइमध्ये दबिलाको नामबाट आज पनि दुई गाउँ पुरानो दबिला र नयाँ दबिला रहेका छन् भने मङ्गलको नाउँ अगाडि बुद्ध समेत जोडी बुद्ध मङ्गल ताल नामाकरण गरिएको छ। तत्कालीन समयमा घना जङ्गलबीच शान्त ताल रहनु र यस क्षेत्रमै नारायणी नदीपछि जल सुन्दरताका हिसाबले त्यही ताल नै उत्कृष्ट रहनुले पनि बुद्ध जीवनी बौद्ध धार्मिक ग्रन्थहरूको मिहिन अध्ययन र अनुसन्धान हुने हो भने यस सम्बन्धमा थप तथ्यहरू फेला पर्ने उहाँको भनाइ छ। सिमसार क्षेत्र भएकोले विविध जलचर र ताल किनारमा सामुदायिक वनको समेत विकास गरेकाले चराचुरुङ्गीको वासस्थानका रूपमा यो ताल रहन पुगेको छ। त्रिवेणीबाट कपिलवस्तुसम्मको क्षेत्र लुम्बिनी बुद्ध परिपथ अन्तर्गत पर्ने अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। तसर्थ पनि यस क्षेत्रलाई बुद्ध परिपथमा समावेश गर्नुपर्ने आवाज उठ्दै आएको छ। लुम्बिनी घुमेर फर्कने आन्तरिक तथा विदेशी पर्यटकलाई नवलपरासीको रामग्राम स्तूप हुँदै यहाँसम्म ल्याउन सके यहाँको पर्यटन व्यवसाय तथा स्थानीयवासीको आर्थिक उन्नतिमा पनि टेवा पुग्ने स्थानीयवासीको विश्वास छ। अहिले हामी भक्त दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार आज जुलाई 11 तारिक विश्व जनसङ्ख्या दिवस विश्वभरिका जनसङ्ख्याका मुद्दाहरूलाई सम्बोधन गर्ने हेतुले सन् 1989 हरेक वर्षको जुलाई 11 विश्व जनसङ्ख्या दिवस मनाउने चलन। सन्तुलित जनसङ्ख्या नै देशको सुरक्षा विकास र दिगो भविष्य भएकोले थुप्रै देशहरूमा जनसङ्ख्याको एउटा निश्चित स्तर तथा सन्तान उत्पादनको निराशाजनक उदाहरणहरू बढ्दै वर्मा कालीन भक्तपुरको गोलमढी स्थित वीरभद्रेश्वर महादेव मन्दिरभित्रको कलात्मक पार्वती मूर्ति हराएको वर्षौँपछि अमेरिकाको येल विश्वविद्यालयमा फेला। अमेरिकाको कनेक्टिकट राज्यको नेपाली मामला समेत हेर्ने न्युयोर्क स्थित कार्यवाहक नेपाली महावाणिज्य दूतद्वारा येल विश्वविद्यालयमा रहेको नेपाली सम्पदाबारे जानकारी पाएको लेख गर्दै यसबारे छिट्टै पत्राचार प्रक्रिया अघि बढाउने जानकारी। ज्योतिष एवं कर्मकाण्ड सम्बन्धी मूलभूत गणनाको काम गर्ने नेपाल पञ्चाङ्ग निर्णायक समिति थप शक्तिशाली बन्दै यसअघि अवधारणा पत्रको आधारमा सञ्चालनमा रहेको समितिले कानुनी मान्यता प्राप्त गरेसँगै थप अधिकार प्रत्यायोजन आफ्नै नामबाट भित्ते पत्रिका एवं पात्रो प्रकाशन गर्ने धर्मशास्त्र एवं कर्मकाण्ड सम्बन्धी विवाद निरूपण गर्ने समितिको निर्णय विपरीत प्रकाशन गरेको पात्रो बन्द गराउने लगायतका अधिकार प्राप्त। योगी नरनाथले वेद वेदान्त पुराण पुरातत्व इतिहास कला साहित्य जस्ता विषयको अन्वेषण गरेर लेख्नुभएका सयौँ कृतिहरू संरक्षणको पर्खाइमा करिब 571 पुस्तकमध्ये 395 पुस्तक प्रकाशित 176 अप्रकाशित अवस्थामा योगी नरनाथको 2079
60 सालमा निधन भएपछि मृगस्थली स्थित उहाँको आश्रमको स्वामित्व र उत्तराधिकारी बारे विवाद उत्पन्न भएपछि गुठी संस्थानले आश्रममा 13 वर्षसम्म ताला लगाएर राखेपछि अधिकांश कृतिहरू भुजामा परेर सडक किनारमा रहेका व्यापारी से मानिसको उद्धार गर्दै आवास र खानपानको व्यवस्था गर्दै आएको मानव सेवा आश्रमले कोभिडको बेलामा पनि उद्धारको कामलाई निरन्तरता दिदै आश्रमद्वारा सडक किनारमा रहेका व्यापारी से बाल बालिका ज्येष्ठ नागरिक मनोरोगी तथा अशक्त घर परिवारबाट त्यागेकालाई बस्ने ठाउँ र खानाको व्यवस्था दर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountainTV.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD नमस्कार